Hello friend, welcome back to my channel once again. So as you can see over here, your laptop चाहिँ तपाईको Lenovo को IdeaPad 3 14ITL6 र यसको मोडल चाहिँ तपाईको टाइप चाहिँ 82H7 मोडलको ल्यापटप हो यो. सो यसमा चाहिँ देख्न सक्नुहुन्छ मैले when I try to install Windows fresh Windows 10 इन्स्टल गर्ने बेलामा चाहिँ तपाईको इन्स्टल सबै प्रोसेस हुन्छ र तपाईको प्रोसेस भइसकेपछि जब हामीले चाहिँ हार्ड डिस्क सिलेक्ट गर्ने बेलामा चाहिँ कुनै पनि किसिमको तपाईको हार्ड डिस्क अथवा एसएसडी कुनै पनि डिस्कहरु केही पनि देखाउँदैन, जस्ट सबै इम्प्टी देखाउँछ यहाँ. त्यही भएर चाहिँ यस्तो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने यस्तो टाइपको ल्यापटपमा यो चाहिँ i3 अहिलेको लेटेस्ट 11 जेनेरेसनको ल्यापटप हो. सो अहिलेको न्यू जेनेरेसन ल्यापटपहरुमा चाहिँ यस्तो टाइपको प्रब्लमहरु आउन सक्छ. यस्तो प्रब्लम चाहिँ कसरी सल्भ गर्ने भनेर चाहिँ म तपाईलाई बताउन लागेको छु यो भिडियोमा. सो हियर वी गो. यसको लागि चाहिँ तपाईले प्लस सुरुमा यसको 22 मा जानुपर्ने हुन्छ. र 22 मा जाननको लागि प्रेस FN प्लस F2 की. सो 22 मा जानु भइसकेपछि यु क्यान सी देयर कन्फिगरेसन ट्याब. गो टु द कन्फिगरेसन ट्याब. त्यसपछि चाहिँ तपाईले देख्न सक्नुहुन्छ इन्टेल VMD कन्ट्रोलर भन्ने अप्सन छ त्यहाँ हैन, जुन चाहिँ बाइ डिफल्ट तपाईको इनेबल छ हैन. यसलाई चाहिँ तपाईले डिसेबल गर्नुपर्ने हुन्छ. सो यसलाई चाहिँ डिसेबल गर्नुस् र डिसेबल गर्नु भएपछि चाहिँ प्रेस F10 एन्ड सेभ इट. सेभ गर्नुस् र तपाईको ल्यापटपलाई चाहिँ रिस्टार्ट गर्नुस् र इन्स्टलेसन प्रोसेसलाई बिगिन गर्नुस् हैन. सो आफ्टर अ व्हाइल तपाईको जसरी तपाईको पहिला चाहिँ कुनै पनि हार्ड डिस्कहरु HDD SSD केही पनि देखाएको थिएन, अब चाहिँ तपाईको चाहिँ यहाँ देखाइसकेको छ. यहाँ देख्न सक्नुहुन्छ. नाउ यु क्यान क्रिएट द पार्टिसन्स एन्ड यु क्यान इन्स्टल अ फ्रेश विन्डोज टु दिस ल्यापटप. सो यस्तो केसमा धेरै जसो तपाईको इन्टेलको साइटमा गएर VMD ड्राइभरलाई इन्स्टल पनि गर्नुपर्ने हुन्छ, बट यो मोडलमा चाहिँ त्यस्तो गर्नु पर्दैन हैन. यो मोडलमा चाहिँ तपाईको जस्ट 22 मा तपाईले त्यो सेटिंग्स इनेबललाई VMD कन्ट्रोलर इन्टेल VMD कन्ट्रोलरलाई जुन इनेबल थियो त्यसलाई डिसेबल गर्नु भएपछि चाहिँ तपाईको यो प्रब्लम सल्भ भयो हैन. तर चाहिँ मोस्ट अफ द केसमा चाहिँ तपाईको अरु न्यू जेनेरेसन ल्यापटपहरुमा चाहिँ यस्तो प्रब्लम फेस गर्नु पर्दा चाहिँ जब यो प्रब्लम आउँछ त्यति बेला चाहिँ तपाईको इन्टेलको साइटमा गएर यो VMD ड्राइभर इन्स्टल गर्नुपर्ने हुन्छ. सो इट्स भेरी सिम्पल. सो आई होप दिस गोना बी हेल्पफुल फर यु एन्ड सी यु इन माई नेक्स्ट भिडियो. बाइ बाइ.